धन्यवाद संस्थाका सचिव प्रिय मित्र अमर पौडेल अथजी, कार्यक्रमका अध्यक्ष महोदय जो नेपाली लेखक संघ कास्कीका अध्यक्ष पनि हुनुहुन्छ, आजको यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व मेरा अत्यन्त आदरणीय दाजु कवि तीर्थश्रेष्ठज्यू, आज सम्मानित हुँदै लाग्नुभएका दुईजना आदरणीय व्यक्तित्वहरू डाक्टर मती प्रसाद काल र गुरु तेजनाथ गुरु केशव पराजुलज्यू, सँगै नेपाली लेखक संघका केन्द्रीय महासचिव डाक्टर रत्नपुरी नेपालज्यू र यहाँ उपस्थित सम्पूर्णमा हार्दिक धन्यवाद। केही टिप्पणी गरेर ल्याएको छु, म यही राख्ने अनुमति चाहन्छु। लेखक कृति पुरस्कार 2077 हामी 77 पुरस्कारहरू बाँड्दैछौँ। सन्दर्भ र चर्चा, सामान्य अर्थमा पुरस्कार सम्मान अभिनन्दन मान पदवी कुनै पनि व्यक्ति व्यक्तित्व कृति र कृतित्वको सम्मान र कदर हो। समाजमा कुनै राम्रो र अनुकरणीय काम गरे बापत राज्यले अथवा समाजले त्यस्ता व्यक्तिहरूलाई सोको कदर स्वरूप पुरस्कार सम्मान अथवा अभिनन्दन प्रदान गर्ने प्रचलन छ। नेपाली लेखक संघ कास्कीले पनि जन्मले अथवा कर्मले गण्डकी प्रदेशका संस्थाहरूका सांस्कृतिक साहित्यिक तथा वाङ्मयिक महत्त्वका कुनै एक उत्कृष्ट सिर्जनालाई रु 50,000 नगद राशिसहित लेखक कृति पुरस्कारद्वारा वर्षेनी पुरस्कृत गर्ने र उक्त अवसर पारेर भाषा साहित्य कला संस्कृति पत्रकारिता अथवा अन्य कुनै पनि सामाजिक क्षेत्रमा विशेष महत्त्व दिने विशेष योगदान दिने एकजना अग्रज संस्थालाई सम्मान तथा अभिनन्दन गर्ने कार्यको सुरुवात गरेको छ। आज हामी त्यो कार्यको दोस्रो सिलसिलामा छौँ। यसअघि 2075 सालमा का लागि सो पुरस्कार स्याङ्जारी संस्था सरोज अर्यालको दिपाञ्जली उपन्यासका लागि प्रदान गरिएको थियो भने उक्त अवसरमा नेपाली साहित्य मूलको प्रजातान्त्रिक आन्दोलन र सामाजिक रूपान्तरणका लागि जीवनभर समर्पित पोखराका एकजना अग्रज र श्रद्धेय कवि कविवर तेजनाथ घिमिरेलाई अभिनन्दन अर्पण गरिएको छ। संस्थाले चाहेर पनि विषम परिस्थितिका बावजुद 2076 सालको सापेक्षमा उक्त कार्यक्रम गर्न नसकिएको र 78 सालमा सम्भावित 78 सालमा प्रकाशित सम्भावित कृतिहरूको सङ्कलन अभियान सुरु गरिसकेको जानकारी गराइसकेको छ। यसअघि नै म व्यक्तिगत रूपमा पनि अबका त्यस्ता कार्यक्रमहरू हरेक वर्षको साउन भदौतिर या त बिपी स्मृति दिवस या बिपी जयन्तीकै सेरोफेरो पारेर आयोजना गर्ने नीतिगत निर्णय नै गरेर अगाडि बढ्न नेपाली लेखक सङ्घलाई हार्दिक अपिल गर्न चाहन्छु। यस वर्षको कृति छनौट समिति मेरो संयोजकत्वमा साहित्यकार दीपक समेत, यही संस्थाका पूर्व अध्यक्ष गणेश शर्मा, रीता देवी खरेल र अहिलेका संस्थाका वर्तमान अध्यक्ष र सचिव क्रमशः सञ्जीव पौडेल र कमल पौडेल अथक रहेको एउटा समिति भनेको थियो। उक्त विश्वास र जिम्मेवारी सुम्पिएकोमा छनौट समितिका तर्फबाट नेपाली लेखक सङ्घ कास्कीको प्रति हार्दिक आभार अर्पण गर्न चाहन्छु। हामीले पुरस्कारको नियमावली तोकेको सीमाभित्र रही एकमध्ये बागुङमा जन्मिएर हाल नवलपरासी गैयाकोटमा रहनुहुने नेपाली लेखक नेपाली भाषा र साहित्यका पुजारी डाक्टर मती प्रसाद ढकालको अत्यन्त महत्त्वपूर्ण कृति महाभारतमा के छ का लागि उक्त पुरस्कार अर्पण गर्ने निर्णय गऱ्यौँ र आज हामी सो उत्सवको साक्षी बसिरहेका छौँ। अब यो ग्रन्थलाई यहीँ चटक्कै छाडेर नेपाली भाषा साहित्य र पूर्वीय दर्शनका पुजारी आजको लेखक कृति पुरस्कार 77 पुरस्कृत हुन लाग्नुभएका डाक्टर ढकालतिर डाक्टर मती प्रसाद ढकाल भाषा साहित्य र पूर्वीय दर्शनको पुजारी। वर्षौँ अघि संरक्षित कविता आन्दोलनको कार्यक्रम थियो मौला कार्यक्रम मन्त्री परिसरमा, त्यहीँ गयौँ त्यहीँ बस्यौँ र त्यतैतिरका केही कविताहरू लेख्यौँ र सुनायौँ। भोलिपल्ट हुनुपर्छ गैँडाकोटमा एउटा कलेजमा छोटो समयको एउटा सानो सेमी औपचारिक खाले कविगोष्ठी थियो। त्यहाँ यताबाट गएका र त्यहाँका स्थानीय केही साथीहरूले आफ्ना कविता सुनायौँ। त्यहीँ सुनेको हुँ मैले कवि मती प्रसाद ढकाललाई, पोखरा फर्किने हतार थियो, सुने मात्रै अथवा भेटेर कुरा पनि गरेँ याद छैन। त्यसपछि सायद आज देख्दैछु प्रत्यक्ष अब भेट्नुपर्छ। साहित्यिक भेटघाट र चिन्जान्ने अचम्मको हुन्छ, कसैलाई चिन्न बुझ्न जान्न भेट्नै पर्दैन। तपाईँलाई दूर दराजमा बसेर कतिले नदेखी नभेटी नबोली पनि तपाईँसित संवाद गरिरहेका हुन्छन्, चिनिरहेका हुन्छन्, जानिरहेका हुन्छन्, त्यो तपाईँलाई पत्तै हुँदैन। यसै गरी मैले चिने जानेको नेपाली साहित्य भाषा व्याकरण र अझ खास गरी पूर्वीय दर्शनको एकजना सच्चा पुजारीको नाम हो मती प्रसाद ढकाल। राम्रो र स्तरीय लेखनीहरू पुरस्कारको पछाडि दौडिन्न, लोप पनि गर्दैनन् पुरस्कार। जो पुरस्कारकै पछि पछि मात्र दौडिन्छन्,
तिनीहरूले उत्कृष्ट सिर्जना दिने सामर्थ्य पनि कम राख्छन् भन्छन्। सर्जकलाई आफ्नो सिर्जना र पाठकीय प्यार भन्दा ठुलो पुरस्कार अरू हुनै सक्छ। यस्तै मेरोमा डाक्टर ढकालको 13 कृति महाभारतमा के छ होला, लेखक कृति पुरस्कार 2077 अर्पण गर्ने निर्णय अस्ति मात्रै सार्वजनिक भएको हो। त्यसपछि उनका अन्य कृति पढेका या उनको पठन संस्कृतिको मोहप्रति जोडिएका र यही कृति पढेका यति धेरै शुभेच्छुक र पाठकहरूको शुभकामना र शुभेच्छा विभिन्न माध्यमहरूबाट मैले समेत प्राप्त गरेको छु। यस मानेमा पुरस्कारको महिमा झन बढेको प्रतीत भइरहेछ। उपयुक्त कृतिका लागि उपयुक्त संस्था पुरस्कार गरेर नेपाली लेखक सङ्घ कास्की आज आफै सम्मानित भएको महसुस भएको छ मलाई। सोका लागि फेरि एकपटक सनोट समितिमा रहनुहुने सम्पूर्ण मित्रहरूप्रति हार्दिक आभार एवं कृतज्ञता जाहेर। नेपाल संस्कृत विश्वविद्यालय कालिका विद्यापीठ गैराकोटका सह प्राध्यापक डाक्टर ढकालका पठन संस्कृति अभियानका नाममा थुप्रै श्रृङ्खलाहरू युट्युबमा पनि भेटिन्छन्, जहाँ उनी कहीँ स्वास्थ्य सूत्रका कुरा गर्छन्, कहीँ चाँडेको नीतिका कुरा गर्छन्, योगी नरायणनाथका कुरा पनि गरिरहेका हुन्छन्, खप्तर बाबाका कुरा पनि गरिरहेका हुन्छन्, सँगै संस्कृत भाषा साहित्य र व्याकरणको कुरा पनि गरिरहेका हुन्छन्। उनलाई नेपाली शुद्ध नलेखिएकोमा साह्रै चिन्ता छ। निकै धेरै नेपाली कसरी शुद्ध लेख्ने भन्ने एउटा अभियान तपाईँले युट्युबमा खोज्नुभयो भने सबभन्दा पहिला त्यहाँ मती प्रसाद ढकाल भेटिन्छ। कवि हाम्रो कविगुरु मुकुन्द शर्मा उपाध्याय भन्दा पनि अगाडि उनलाई नेपाली अशुद्ध लेखिएकोमा निकै चिन्ता छ। संस्कृत भाषा र व्याकरणका ज्ञाता हुने संस्कृतका अलावा कहिले नेपाली पाठ्य पुस्तकभित्रका समस्या त कहिले साहित्यका दुर्लभ र महत्त्वपूर्ण कृतिमाथि सार्वजनिक बहस पनि चलाइरहेका हुन्छन् सामाजिक मिडियाहरूमा। उनलाई चिन्नेहरू भन्छन् उनी दूर दराजमा बसेर आफ्नो काम एकरो गरिरहने दुनियाँको चियो चर्चो र चासो नराख्ने तर अन्याय नसहने कडा मिजाजका असल मान्छे। विक्रम सम्बतको 2077 साल माघमा प्रकाशित महाभारतमा के छ कृतिमा महाभारतका विभिन्न प्रसङ्ग सन्दर्भ तथा त्यहाँका कथानकहरू समेटिएका 155 नीति प्रधान निबन्धहरू। अल्पज्ञानबाट त्रासदेखि धर्मको संरक्षणसम्मका उनका निबन्धहरूमा अतृप्त यौवन भीष्म प्रतिज्ञादेखि द्रौपदीको चित्कारसम्म देख्न र सुन्न सकिन्छ। शकुनीको छार, नल र दमयन्तीको पुनर्मिलन, गालबको गुरु दक्षिणा, दुर्योधनको अवसान, मृत्युको उत्पत्ति र ममताको मृत्यु सबै अनुभूति एकसाथ गर्न पाइन्छ कृतिभित्र। त्यसो त महाभारतलाई केन्द्रमा राखेर विश्व साहित्यमा थुप्रै कृतिहरू प्रकाशित छन्, थुप्रै खोज अनुसन्धान भएका छन्। भनिन्छ दुनियाँमा भएको सबै कुरा महाभारतमा छ, भनिन्छ दुनियाँमा भएको सबै कुरा महाभारतमा छ। म म्याथको विद्यार्थीहरूलाई उल्ट्याएर भनौँ, महाभारतमा नभएको कुरा दुनियाँमा केही पनि छ। बाह्य रूपमा हेर्दा महाभारत मानव जीवनमा नित्य घटित भइरहने दृश्यावलीहरूको विश्वकोश हो। त्यस मानेमा महाभारतमा नभएको, नलेखिएको या सङ्केत नगरिएको कुनै विषय छैन। मलाई कसैले एउटै मात्र कृति पढ्दा के पढ्ने भनेर भन्यो भने म निर्धक्क महाभारत हुन्छु। परम्पराले महाभारतलाई इतिहास पनि भनेको छ। प्रचलित भाषामा इतिहासको भिन्न अर्थ लाग्छ, आधुनिक इतिहासमा तिथिमितिको बडो महत्त्व हुन्छ। यस्तोमा इतिहासको सोझो तात्पर्य मलाई यस्तो लाग्छ सधैँ भइरहने कुरा हो। महाभारतमा यस्तै नै सधैँ भइरहने घटनाहरूको साहित्यिक दृश्यावली छ भन्छु म। महाभारतले आफूलाई पुराण पनि चाहेको छैन। लोकगाथाले भरिएको महाभारतले पुराणभन्दा ज्यादा सघन रूपमा मानवीय स्वभाव चित्रण गरेको छ। परमेश्वर भनिएका कृष्ण पनि मुख्यत मानिसको रूपमा महाभारतमा प्रकट हुन्छन्। तर कृष्ण अलौकिक त छँदैछन्, कृष्ण एकमात्र अलौकिक छैनन् महाभारतमा। महाभारतको अधिकांश प्रमुख पात्रहरूको जन्म र मृत्युको कथा अलौकिक छ। म जति जति पटक यसका कथाहरू पढ्छु सुन्छु उति उत्साहित हुन्छु। यसको विराट आयामप्रति लाग्छ एउटा मानव जीवन अपर्याप्त छ महाभारतलाई आंशिक रूपमा बुझ्न पनि। एक त महाभारतको सर्वमान्य संस्करण पनि छैन, दोस्रो महाभारतलाई मुद्रित र प्रकाशित कृतिले भन्दा लोकगाथाले महाभारत बनाएको छ। मुद्रित महाभारतमा नभएका र लोकमा प्रचलित रहेका थुप्रै कथाहरू छन् यहाँ। यस्ता कथाले कृष्ण, कर्ण, भीम र द्रौपदीको व्यक्तित्वलाई अझ अमर बनाएको छ। यस्तो विराट आयामका पात्र, परिवेश र कथानकहरूबाट केही नैतिक चेतना टिपेका छन् डाक्टर ढकालले महाभारतमा केश कृतिमा। यहाँ महाभारतको सुगन्ध छ। आइन्स्टाइन भन्छन् जहाँ भौतिक ज्ञान विज्ञान सकिन्छ हो त्यहीँबाट अध्यात्म सुरु हुन्छ। त्यही विराट आध्यात्मिक आयामको
पुजारी बनेका छन् डाक्टर ढकाल उनको यो अभिनन्दनमा का क्षण म उनको आरोग्य दीर्घ जीवन समृद्धि र थप उत्तरोत्तर प्रगति तथा प्राज्ञिक उन्नयनको कामना गर्छु।